कतै उहाँ त अरू केही पो हो कि भन्ने कुरा पनि प्रश्न बनाउन थालिसक्नु भएको स्थिति छ। अनि मलाई पनि कता कता डर लागेको छ, दुर्गेशजी अर्को वर्ष तपाईँको तिज होला अथवा तिहार पनि नजिकै होला, त्यो बेलामा तपाईँ गर्भवती भएँ भनेर आउनुभयो भने फेरि कत्रो आपत पर्ला। हिन्दू नारीहरूले पहिरिने साडी चोला लगाएर आउनु भएको छ, दुर्गेशजीलाई साडी चोलामा अलिकति चुरा भएन, दुर्गेशजी तपाईँ सुध्रिनुहोस्, तपाईँले सधैँ यस्ता विवादका क्रमहरू कर्म गर्ने काम नगर्नुहोस्, किनकि तपाईँले गरेका कर्मले भोलिका सन्ततिले के बुझ्छन्। त्यस्तो महत्त्वपूर्ण पर्वलाई जति सक्दा कति ठाउँमा काटेको पाइन्ट लगाउने, कतिवटा कट्टु लाउने, एउटा नाबालिकाहरू बा 14-15 वर्षका बच्चाहरूलाई गएर नचाएर अनि नो बर्थ प्लिज वाइ सोफिया को त्यो त्यसरी भन्ने अधिकार उसलाई छ, त्यो अधिकार भोलि समस्या के बन्न सक्छ भने कतै उनीहरूले हामीले त्यसलाई प्रुफ गरेनौँ भने सीता पनि जनकपुरमा जन्मेको होइन भन्ने परिस्थिति बन्यो भने के गर्ने, कसले जिम्मा लिने। पशुपतिनाथ पनि नआउने प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, तपाईँलाई थाहा यहाँहरूलाई अवगत होला, प्रधानमन्त्रीबाट अब धर्मको कुरा आउन लागेपछि कता कता खुसी पनि लाग्छ, कता कता हामी चिप्लिन्छौँ कि भन्ने डर पनि लाग्छ। उहाँलाई पनि भगवान् श्री पशुपतिनाथको कृपा रहोस्। महाभारत हेरे पनि बोलाइकिन वाइट, रामायण हेरे पनि बोलाइकिन वाइट। ए भगते हजुर, के ब्ल्याक एन्ड व्हाइट ब्ल्याक एन्ड व्हाइट भने बस्यो के भयो? महाभारत हेरे पनि बोलाइकिन वाइट, रामायण हेरे पनि बोलाइकिन वाइट। अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन, अब त रङ्गिन टिभी, रङ्गिन टिभी, रङ्गिन टिभी। अँ के हो यो रङ्गिन टिभी भने? युट्युबमा जाने रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने जे पनि एकै ठाउँ हेर्न पाइन्छ, बुझिस्? लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मुभमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझ्छ होइन? अब थाहा पाइस् के हेर्ने भनेर? रङ्गिन टिभी हो, युट्युब च्यानलमा जाने रङ्गिन टिभी हेर्ने। स्वागत छ, धन्यवाद। अहिले हाम्रो समसामयिक कुरा गर्नलाई तपाईँलाई हामी बोलाएको छौँ होइन, पहिले धम्की दिनुभयो अरे तिजका गीतहरू विकृति ल्याए भनेर, कतिवटा च्यानललाई हटाउनु पनि लाउनु भयो अरे भन्ने, यो कुरा थोरै प्रश्न पारिदिनुहोस् न। एकदमै राम्रो कुरा यहाँले सोध्नुभयो, विशेष त हामी धम्कीमा विश्वास राख्दैनौँ हेर्नुहोस्, किनभने हामीले कानुनी प्रश्न उठाएका छौँ, त्यो तपाईँले भन्न खोज्नु भएको होइन कुरा, म आउँदैछु यहाँनिर। के हो कुरा भने, सोफिया थापाजीले एउटा तिजको गीत लिएर आउनुभयो यो तिजमा, यसपालिको तिज नो व्रत होइन, त्यो अनि त्यसमा मैले यहाँलाई जोडेँ, एउटा सोफिया थापा नारी हुनुहुन्छ, हिन्दू नारीहरूको महान चाड हरितालिका तिज अब हाम्रो आँगनमै छ यतिखेर, यो हरितालिका तिजको अवसरमा उहाँ पनि एउटा नारी भएको हुनाले समस्त सनातन हिन्दू नारीहरूमा शुभकामना दिँदै त्यसभित्र उब्जेका केही समस्याहरूको बारेमा हाम्रो आकृष्ट भयो, ध्यान आकृष्ट भएको हो। त्यसमा उहाँलाई के भन्यो भने, नो वर्त प्लिज, इङ्ग्लिस उहाँलाई मात्र बोल्न आउँछ र हामी पनि अलिअलि बोल्छौँ नि त होइन, टुटे फुटे गरेर भए पनि बोल्ने प्रयास त गर्छौँ नि हामी। त्यस कारणले उहाँले जुन किसिमको विकृति, जसरी हेर्नुहोस् तिजको बेलामा रातो साडी सजिएर आउने, गुलियो चोलीमा सजिएर आउने, चेलीबेटीका आफ्नो किसिमका हुन्छन्, घरमा घरभित्रका समस्याहरू, घरभित्रका सासुका कुरा, नन्दा आमाजुका कुराहरू, देवर श्रीमानकै कुरासम्म पनि माइतीमा गएर आफ्ना साथी सङ्गीसँग बसेर कुरा गर्ने कुरा हो, तितो मिठो पोखेर त्यहाँ पोख्ने कुरा हो, मेरा घरमा यो भए, मेरा घरमा यो भयो, रातको दर खाने कुरा भनेको पनि एउटा विधि छ, एउटा शास्त्रीय विधि विधान छ, त्यसको विधान भनेको त्यो रातभरि खाने भनेको होइन, रातभरि दिदीबहिनीहरू एकै ठाउँमा जम्मा हुने, आफ्ना कुराहरू एकअर्कासँग साटासाट गर्ने, त्यही बिचमा खानेकुराहरू कुरा हो नि, तर त्यो कुरालाई के भने, वर्षको सधैँ दिनमा राम्रा मिठा खानु हुन्छ नि दिदीबहिनीहरूले, तर पनि द्वितीयकै दिनमा किन दर खाने भन्ने एउटा परम्परा हो, तर उहाँले भनेको कुरा हो निश्चित रूपमा, दर खाने नाममा महिनौदेखि जहाँ रक्सी पार्टी प्यालेस अथवा रेस्टुरेन्ट धाएर खाने होइन, तर संस्कार विधिमा रहेर द्वितीयको दिन दर खाने, तृतीयको दिनमा तिजको व्रत लिने र त्यसको पञ्चमीको दिनमा स्नान गर्ने एउटा विधि छ नि, त्यसको त्यो विधि नारीहरूको सबभन्दा ठुलो चाड। अर्को कुरा मैले यहाँ लिएर जोडिहालौँ, त्यो के हो भने त्यो तिज भन्ने बित्तिकै व्रतको चाड है, सक्नेले आफैले लिने, सक्नुहुन्न कतिले श्रीमान श्रीमती दुईजनाले व्रत लिएको छ घर पनि देखिएको छ, कतिले चाहिँ आमाले सक्नुहुन्न भने छोराले लिइदिएको छ, त्यो सापटै विधा पनि लिन सकिन्छ। त्यस्तो पर्व, त्यस्तो महत्त्वपूर्ण पर्वलाई जति सक्दा कति ठाउँमा काटेको पाइन्ट लगाउने, कतिवटा कट्टु लाउने, एउटा नाबालिकाहरू बा 14-15 वर्षका बच्चाहरूलाई गएर नचाएर अनि नो व्रत प्लिज वाइ सोफिया को त्यो त्यसरी भन्ने अधिकार उसलाई छ, त्यो अधिकार कुनै व्रत बस्दिनन् भने उनको लागि हामी पनि सम्मान गर्छौँ, व्रत बस्न पाउनुहुन्न उहाँले, तर उहाँले बस्न उहाँले नबस्नुहोस् उहाँलाई पनि अधिकार छ, तर कसैले व्रत बस्छु भनेर व्रत बस्न आउँछन् भने त्यो व्रत बस्नेको पनि सम्मान गर्नुपर्छ नि, त्यसैले त नेपालको संविधानको धारा 156 र 157 प्रतिविधि आकर्षण
गर्छौँ, सनातनदेखि मान्दै आएको परम्परा संस्कृति संरक्षण सम्वर्धन गर्नु यो संविधानको दायित्व हुन्छ। त्यसैले हामीले त्यही टेकेर उनको विरोधमा उजुरी गएका हौँ। उजुरीलाई उसले धम्की सम्झेर के गर्नु पो सकिन्छ र? यहाँ सोफियाजीले के पनि भन्नुभएको छ भने पछिल्लोचोटि यो गीतमा चाहिँ महिलाहरूको विरोध छैन, पुरुषहरूको मात्र विरोध हो। अनि अर्को कुरा, युट्युबबाट हाइलाइट्स नेपालबाट हटाएर केही छैन, यो धेरैले डाउनलोड गरेर धेरै च्यानलमा हालिसक्नुभयो चाहिँ म सबैको मनमा छाइसकेको छु जस्तो कुरा उहाँको पनि आइराखेको थियो। कस्तो अचम्म कुरा छ कि, जसले हाइलाइट्स नेपालले त्यसलाई अब उस त्यसलाई लगेर व्यक्तिगत उसमा लगेर हालिसकेको अवस्था हो। अब हेर्नुहोस् न कस्तो अवस्था छ भन्दाखेरि, त्यो तानतुन गर्ने एउटा प्रचलन छ क्या हामी कहाँ यसो आइसकेपछि सबैले यसो केही हुन्छ कि भनेर एक मिनट दुई मिनट तान्या होला नि होइन। अब हामी कहाँ तपाईँ एकदमै एउटा कुरा आज म खोलौँ, हामीले हिजो प्रेस काउन्सिलका अध्यक्षसँग हामी बस्यौँ, उहाँसँग भेट हुँदाखेरि हामीले यो कुरालाई ध्यानाकृष्ट गऱ्यौँ। गर्दाखेरि के रहेछ भने विद्यमान कानुनले युट्युबलाई कारवाही गर्ने व्यवस्थै छैन, प्रहरी कारवाही गर्न सक्दैन, साइबर ब्युरोमा गयौँ हाम्रो कार्यक्षेत्रमा पर्दैन, अनि हामी प्रेस काउन्सिल गयौँ प्रेस काउन्सिललाई पनि त्यो अधिकार क्षेत्र छैन। अब यही बिचमा चाहिँ उहाँहरूले के भन्नुभयो भने, हामी त्यहाँ पुग्दा प्रहरीका उच्च अधिकारीहरू पनि आउनुभएको थियो, उहाँहरूले के गर्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको स्विस ब्याङ्कमा रहेको पैसाको बारेमा चाहिँ कारवाहीको लागि निर्देशन पाऊँ भनेर प्रहरी त्यहाँ पुगेको छ क्या। अब युट्युबलाई कारवाही गर्ने अधिकारै छैन। त्यसैले हामीले सञ्चार मन्त्रीज्यूलाई ध्यानाकृष्ट गरेका छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई भेटेर पनि ध्यानाकृष्ट गरेका छौँ, र सञ्चार मन्त्रालयले हिजो पनि बैठक बसेको छ र आज पनि बस्दैछ भन्ने जानकारी हामीले पाएका छौँ। हामी बाध्यकारी बनाउँछौँ अब धर्म संस्कृति संस्कारमाथि कसरी खेल बनाउँ। अब दुर्गाश्रीले हेर्नुहोस् न, यहाँ अर्को कुरा मैले हो एकदम के भन्दाखेरि, अब सोफियाजीलाई यहीँबाट शिक्षा लिन उहाँलाई आग्रह छ, त भनेका थियौँ तपाईँले हटाइदिनुहोस् भनेको हौँ। हामीले उहाँलाई एउटा पत्र व्यवहार गऱ्यौँ र उहाँको ढोकामा गएर हामीले पत्र बुझाएका पनि छैनौँ। उहाँलाई हाइलाइट्स हामीले पठायौँ, त्यो कुरालाई उहाँले सहर्ष स्वीकार गर्नुभयो, हामीले हटायौँ भन्ने जानकारी दिनुभयो। अब के पो लाग्छ र हेर्नुहोस्, तालचा भनेको चोरको लागि होइन क्या, सज्जनको लागि घरमा मेरो तालचा लाग्छ अरे फर्केर जाने हो, तर चोरले त्यो तालचालाई तालचै गर्दैन नि त। सोफिया नै पहिलो व्यक्ति होइन नि त फेरि यस्तो विकृतिसँग गीत ल्याउने। मैले आउँदैछु दुर्गेशजी, हेर्नुहोस् न पात्र हुनुहुन्छ नि, तिहारको बेला होइन चिसो बियर होइन, त्यो भएर आउँदाखेरि त्यो बेला अर्को एउटा अभियान त मैले यतिखेर विनयजीलाई सम्झिरहेको छु। विनयजी अहिले राजधानी बाहिर भएर होला सायद, यो विषयमा अलिक आउनु भाइ भ्याइरहनु भएको छैन, त्यो सम्झिरहेको छु मैले। त्यो कुरामा चाहिँ के भन्दाखेरि, हामीले उहाँलाई कानुनी कठघरामा उभ्यायौँ नि, उहाँले पछि त्यो गीत रिलिज गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अब अर्को कुरा हेर्नुहोस्, यहाँनिर कस्तो भएको छ नि, अहिले दुर्गाश्रीले एउटा गीत लिएर आउनु भएको छ फेरि, अब त्यो हुन त हेर्नुहोस् बेसार पानीको कुरा हो, त्यो बेसार पानीको कुरामा त कति कुराहरू होला, ती कुरा अरू कुरा हुन्, तर उहाँले एउटा हिन्दू नारीहरूले पहिरिने साडी चोला लगाएर आउनु भएको छ। दुर्गेशजीलाई साडी चोलामा अलिकति चुरा भएन होइन, चुरा भएन, अब चुराको लागि चाहिँ हाम्रो चाहिँ यो चुराले सापट चाहिने दिदीबहिनीहरूले त्यो पनि दिन्छु भनेर मैले सामाजिक सञ्जालहरूबाट आएको थाहा पाएँ मैले। त्यस कारणले गर्दा दुर्गेशजी तपाईँ सुध्रिनुहोस्, तपाईँले सधैँ यस्ता विवादका क्रमहरू कर्म गर्ने काम नगर्नुहोस्, किनकि तपाईँले गरेका कर्मले भोलिका सन्ततिले के बुझ्छन् के बुझ्छन् मलाई त लागिरहेछ। अब यहाँनिर मैले सापटी लिएर भन्नुपर्छ, हाम्रो सृजनाजीले भन्नुभयो कतै उहाँ त अरू केही पो हो कि भन्ने कुरा पनि प्रश्न बनाउन थालिसक्नु भएको स्थिति छ। अनि मलाई पनि कता कता डर लागेको छ दुर्गेशजी, अर्को वर्ष तपाईँको तिज होला अथवा तिहार पनि नजिकै होला, त्यो बेलामा तपाईँ गर्भवती भएँ भनेर आउनुभयो भने फेरि कत्रो आपत पर्ला। त्यसैले हेर्नुहोस्, त्यो दिदीबहिनीका धेरै चिज लिने क्रम प्रयास गर्नु भने कठिन हुन्छ है। त्यस कारणले जानकारी गराउन चाहेँ, दुर्गेशजीको एउटा अनलाइनमै अन्तर्वार्ता गाएर मैले भने ल अनलाइनमा उहाँले दिएको अन्तर्वार्तामा चाहिँ के भने नि, मै मात्रै हो र पहिलोपटक साडी लाएर उ गर्ने पुरुष, महानायकज्यूले त लाउनु भएको थियो भनेर भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब एउटा जानकारी पनि गराएर महानायक राय समाले चाहिँ शकुन्तलामा त्यहाँ चाहिँ तेस्रो लिङ्गीको अवतारमा चाहिँ लाउनु भएको थियो। ए बाबा, मैले अघि पनि भने मैले बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै, उहाँ कुन लिङ्गमा पर्नुहुन्छ उहाँलाई थाहा होला, मलाई थाहा छैन, त्यहाँ त जानु छैन मलाई, उहाँ पुरुष देखाएको छु मैले त पुरुषै होला नि भन्छु म पनि होइन। त्यस कारणले गर्दा मैले यो कुरामा के इङ्कित गरिरहेको छु यतिखेर भने, दुर्गेश थापा भन्ने बित्तिकै दुर्गेश थापाले धेरै कुराहरूको बारेमा जस्तो उनले नै यहाँ कुराको विभाजित विषयहरू बनाउँदै छन् नि, त्यस कारणले गर्दा हेर्नुहोस् हामी कहाँ एउटा रत्यौली खेल्ने चलन छ क्या। रत्यौली खेल्ने बेलामा चाहिँ अब दुला अन्मनाएर घर दुलाको घरबाट जाने, दुलैकामा जाने, दुलै नआउँदोसम्म बिचको समय के गर्ने त भन्दा आमा दिदीबहिनीहरू बसेर रत्यौली खेल्ने, त्यहाँ एउटा जोकर हुन्छ क्या, अनि त्यसमध्येकै एउटा जोकरले चाहिँ त्यो चाहिँ पुरुषका लुगा लगाएर नाच्नेमा कतै उहाँ जोकर पो हुन खोज्नु भएको हो कि,
त्यसो भए त उहाँलाई म धन्यवाद दिन्छु है, जोकरै हुँ भनेर आएको भए त मलाई केही छैन भन्नु। अब शकुन्तला फिल्मको बारेमा जहाँसम्म कुरा उठाउनु भयो, शकुन्तलामा उहाँले त प्रश्न भन्नुभएको छ, ऊ दिगीको परिभाषाभित्र पर्नुहुन्छ, त्यसैले गर्दा अब उहाँले कसलाई सोध्नु भएको छ, कसरी बोल्नु भएको छ, सस्तो लोकप्रियताको लागि दुर्गेशजीले यो शब्द प्रयोग गर्नुभएको भए, दुर्गेशजी मैले अघि पनि विन्ती गरेँ, उहाँ डराउनुहोस् है, उहाँले समयमा बुझ्नु भएन भने उहाँले धेरै कुरा गुमाउनु पर्छ, भोलिका दिनमा उहाँलाई कठिन हुनसक्छ, त्यसैले उहाँले विवादका गीत गाउन त सजिलो छ, हेर्नुहोस् विवाद त जस जेसुकै गर्न सकिन्छ, तपाईँको पनि भोलि सन्तानले त्यो कुरा सन्ततिले बुझ्ने कुरा होला, आज सन्तति हेर्नुहोस् अब तिज आयो भने उसले छोरी चेलीले जस्तो बाबुआमासँग गएर मलाई बाबा मलाई यो किनिदिनुहोस् अथवा विवाहितले गएर श्रीमान मलाई यो चाहियो अथवा मलाई यो चाहियो भन्ने दिन नभएर मलाई त हाफ प्यान्ट चाहियो है चुज प्यान्ट चाहियो भनेर आउने दिन नबनाउनुहोस्। तपाईँको संस्कृति रहे तपाईँ रहनुहुन्छ, तपाईँको आवाज रहे तपाईँ रहनुहुन्छ, तपाईँले यो नेपाली संस्कृति जोगाउन सक्नुभयो भने मात्र दुर्गेश प्रधान दुर्गेश थापा भन्ने एउटा गायक भएर देखा पर्न सक्नुहुन्छ। होइन दुर्गेशजी तपाईँले त्यही गर्नुभयो भने तपाईँ पनि शब्दजालमा सिद्धिनुहुन्छ, तपाईँ नेपाल रहे पो नेपाली रहँला, भाषै नरहे क्यों नेपाल रहँला, त्यसैले तपाईँको संस्कृति तपाईँको संस्कृति तपाईँको संस्कार तपाईँको सनातन परम्परा जोगाउने काम तपाईँको पनि दायित्व कमाउनै रहर्छ भने त हेर्नुहोस् कमाउन त सबैले सक्छन् नि, त्यसैले यी कुराहरूलाई पनि तपाईँले मनन गर्नुहोस् भन्ने आग्रह छ। अब तपाईँ हिन्दू उसमा आबद्ध होइन, सबैतिर तपाईँले बोल्दै आएका कुराहरू पनि हुन्, नारा उठाउँदै आएका अब नेपाली संस्कृति नेपाली हिन्दू धर्ममा चाहिँ अलिकति आँच पुग्नु लाग्ने बोल्दै आएको कुरा, अर्को कुरा पनि मैले थोरै जोड्न चाहेँ यसमा भगवान् श्रीरामको कुरा, अहिले हाम्रो नेपालमा एकदम नेपालमा मात्र नभएर भारतमा पनि निकै चर्चा एवं विवादमा आएको कुरा होइन, राम चाहिँ नेपालमै जन्मेका हुन् जस्तो लाग्छ कि लाग्दैन तपाईँ? जुन हाम्रो प्रधानमन्त्रीले भन्नुभयो होइन, यसमा धेरैले समर्थन पनि गर्नुभएको छ, धेरैले विरोध पनि गर्नुभएको छ यो कुराको। हेर्नुहोस् अब सामान्य प्रधानमन्त्री जस्तो एउटा उच्च ओदामा बस्नुभएको व्यक्तित्व हो, त्यसले त बोल्नु भएन होला, उहाँ पनि जोकर त होइन। हेर्नुहोस् अब म यहाँनिर अलि जोकर मैले भनेको छुइनँ, उहाँलाई हँसाउन त हाम्रो प्रधानमन्त्री सिपालु हुनुहुन्छ होइन, मनोज गजुरेलजीलाई उहाँले फ्लप बनाइदिनुहुन्छ होइन हँसाउने कुरामा त। अब के भन्दाखेरि कुरो के आयो भने सामान्य प्रधानमन्त्रीबाट जुन तर तब्काबाट आएको कुरो यतिखेर बजारमा आएको छ, उहाँले भानु जयन्ती जस्तो एउटा नेपालको एउटा मौलिक संस्कृति मौलिक एउटा व्यक्तित्वको जन्म भएको दिन जो आदिकवि भानुभक्तको जन्मको दिनमा गएर उहाँले त्यो आदिकविको टोपी समेत पहिरेर त्यो उहाँले जुन अभिव्यक्ति दिनुभयो, हेर्नुहोस् प्रधानमन्त्रीजीकोबाट मैले केही कुरा भन्नुपर्छ धेरै चित्त पनि दुख्ला, किनभने लिपुले कालापानी लिपुवा धुराको बारेमा हामी पनि सडकमा थियौँ, हामी पटक पटक धेरैचरी उ गऱ्यौँ, त्यो बिचमा उहाँले जसरी नक्सामा आयो उहाँप्रति हामी हार्दिक नमन गरेका थियौँ, उहाँलाई धन्यवाद पनि दिएका हौँ, तर प्रधानमन्त्रीले के गर्नुभयो भने बिहा त हामीले सिन्दुर त हालिदिउँ श्रीमती तर्कीले प्रयोग गर्यो नि, त्यस्ता हल्का प्रक्रियाले भोलि ती प्रक्रियाहरू बन्दै गयो भने के कठिन हुन्छ? आज सामान्य प्रधानमन्त्रीको तर तब्काबाट आएको सनातन धर्म हिन्दू धर्म को परम्परामाथि उहाँले प्रश्न उठाउने काम सुरु गर्नुभएको छ, किनभने यतिखेर के भन्दाखेरि राम अयोध्यामा जन्मेका होइनन् भन्ने किसिमको जुन कुरा, अयोध्या चाहिँ हाम्रो पहिलेको जन्मेको होइन भनेर कसैले विरोध नै गरेको छैन, तर अयोध्या चाहिँ कहाँ हो भनेर चाहिँ मैले भन्दैछु, यतिखेर आउँदैछु, भारतको अयोध्यामा रामको जन्म भएको होइन भन्ने कुरा उहाँको इङ्कित हो भने उहाँले त के भन्नुभयो भने विज्ञान 500-600 किलोमिटरको दूरी यताउता प्रसङ्ग आदि इत्यादि धेरै कुराहरू यहाँ आएका छन्, त्यति कुरा हो भने पनि जसरी हामी कहाँ भएको यतिखेर हामीले रामको अयोध्यापुरी साबिक अयोध्यापुरी गाउँपालिका हालको माडी नगरपालिका वडा नम्बर 8 पर्छ त्यो भाग, त्यो भागमा म पनि पुगेको छु, दर्जनौँ पटक पुगेको छु, अब त्यो भागमा जन्मे भएको ए बाबा भारतवर्षमा राम जन्मेको भन्ने परिभाषा बन्न सक्ला नि त, अब यतिखेर भारतकै पछाडि हट्देला त अयोध्यामा राम जन्मेको होइन तिम्रै देशमा जन्मेको भन्ने परिस्थिति भारतमा बन्ला, अहिले अगस्त 5 पनि भारतका प्रधानमन्त्रीले त्यहाँ अयोध्यामा राम मन्दिरको शिलान्यास गर्ने कुरा सार्वजनिक मिडियाहरूबाट आइरहेको अवस्था छ, त्यसैले गर्दा किनभने भारतको सुप्रिम कोर्टले पनि भनिसकेको छ रामको त्यही जन्मभूमि अयोध्यामा नै गर्नु भनेर मन्दिर बनाउन आदेश दिइसकेको अवस्थाले गर्दा भारतमा अब यो परिस्थिति निर्माण भइरहेको हुनाले कि सधैँ टक्राव गर्ने सधैँ खोक्रो राष्ट्रवादको एउटा तुरुप फालेर अनि हामीलाई जुदाउने यतिखेर यहाँलाई अर्को कुरा धेरैले कति के भनेका छन् भने ए रामको प्रधानमन्त्रीले भनेअनुसार चाहिँ तिनीहरू हो भने राम जन्मेको ठाउँनेरि भरतपुर पनि छ त्यहाँनेरि होइन, रामको भाइ भरत हुनुभयो भरतपुर छ रामनगर छ, त्यसै गरी त्यहाँनेरि थुप्रै रिलेटेड कुराहरू छन् त्यो आधारमा पनि यदि खोज्ने हो भने ती पनि भेट्न सकिन्छ भने होइन, यहाँले भनेको कुरा एकदम सही हो, हेर्नुहोस् है त्यही चितौनमा पर्छ भरतपुर भन्ने ठाउँ पनि छ, त्यही चितौनमा पर्छ रामनगर पर्छ, त्यही यी सबै कुराहरू छन् के वाल्मीकि आश्रम छन् देवघाट छन् आदि इत्यादि छ, पाल्पा पनि त रामपुर छ नि,
होइन पाल्पामा पनि रामपुर छ नि त अनि त्यसकारणले गर्दाखेरि यी चिजहरू जस्तो अरु ठाउँमा चाहिँ सिंगल सिंगल व्यक्तिको नामबाट छ त त्यसले चाहिँ समग्र रूपमा रामकै नामबाट रिलेटेड भएको नामहरू भएको हुनाले पनि कतै यही त होइन अथवा त्यो नदीको सङ्गमहरू हेर्ने हो भने नदीको रामायणमा भनेका तीहरू पनि मेल खान्छन् भन्ने जस्तो कुरा छ फेरि रामले ल्याएर छोडेको त्यहाँनिर छोड्दाखेरि पनि अब नजिकै नजिकै 35 किलोमिटरको दूरी छ भन्ने कुरा छ ठिक छ मैले अघि पनि भने मर्यादा पुरुषोत्तम भगवान् श्रीरामको जन्म नेपालमै भइदिएको रहेछ भने त म पनि गर्व गर्छु नि तर त्यो कुरा सम्मान्य प्रधानमन्त्रीबाट आउनुभन्दा अगाडि त्यसको विज्ञताको विषयमा छ नि त जसरी अहिले पुरातत्व विभागले उत्खनन गर्न जाने भनेर त्यसको बारेमा अध्ययन गरिरहेको छ भन्ने कुरा आएको छ त्यो पहिले आएर आएको भए कति बलियो हुन्थ्यो नि आधारहरू त्यस कारणले हल्का रूपमा प्रस्तुत हुने होइन म प्रधानमन्त्रीजीको भनाइसँग के भन्दाखेरि प्रधानमन्त्रीले त्यो भन्नुभयो भने मेरो आपत्ति होइन क्या प्रधानमन्त्रीले भन्नुभयो त भन्नुभयो के भयो त हाम्रो लागि आपत्ति थिएन नि नेपालमै रामको जन्म भएको भन्ने कुराले भोलि समस्या के बन्न सक्छ भने कतै उनीहरूले हामीले त्यसलाई प्रुभ गरेनौँ भने सीधा पनि जना कुरा जन्मेको होइन भन्ने परिस्थिति बन्यो भने के गर्ने कसले जिम्मा लिने त्यस कारणले गर्दा हेर्नुहोस् एउटा अर्को कुरा समस्या के बन्न सक्छ भन्दाखेरि भगवान् श्रीराम भन्ने बित्तिकै देवका पनि महादेव भगवान् शिवका पनि गुरु भएको हुनाले उहाँको बारेमा विवाद आइसकेपछि कतै हामी हिन्दुत्वहरू कमजोर हुने हिन्दुत्वमाथि प्रश्न उठ्ने आदि इत्यादि नहोस् प्रधानमन्त्रीबाट जो धर्मनिरपेक्ष मुलुकमा म प्रधानमन्त्रीज्यूलाई एउटा यहीँ तपाईँको सञ्चार माध्यमहरूबाट पनि आग्रह गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यू यो सबैको जड भनेको धर्मनिरपेक्षता हो तपाईँमा सद्बुद्धि आयो भने हिन्दू राष्ट्र घोषणा गरिदिनुहोस् अनि बहस गरौँला तपाईँ हामी सबै बसेरसँगै बसेर बहस गरौँला अनि उहाँलाई एउटा कुरा पनि अर्को स्मरण यहाँलाई गरौँ प्रधानमन्त्रीज्यूले केही समय अगाडि जनकपुर गएमा ऊ नरेन्द्र मोदी आउँदा उहाँ पनि त त्यहाँ हुनुहुन्थ्यो नि त त्यो बेलामा पनि तपाईँले तपाईँ यस्तो कुरा सुनिरहँदा तपाईँलाई सामाजिक सञ्जालमा आएको कमेन्टको पनि कुरा गर्नु मन लाग्यो कतै भारतबाट तपाईँहरूलाई प्रोत्साहन गरेको त होइन भने जस्तो तपाईँले होइन भन्ने विरोध गर्दा तपाईँहरूको संस्थालाई नै औँला उठाएको छ नि यस विषयमा चाहिँ के भन्नुहुन्छ होइन हेर्नुहोस् अब यहाँनिर के छ भन्दा प्रश्न उठाउने अथवा औँला उठाउनेलाई त्यो त अधिकार छँदैछ नि सबैले उठाउँछन् होइन अब मैले के भनिरहेको छु भन्दा मैले सम्मान्य प्रधानमन्त्री गलत हो भन्ने पक्षमा पनि होइन तर प्रधानमन्त्री जस्तो व्यक्ति जुन प्रधानमन्त्रीले प्रश्न उठाउनु भएपछि प्रधानमन्त्रीले उठाएको प्रश्न त्यो प्रश्न भनेको प्रधानमन्त्रीको तर तबकाबाट आउन मिल्ने कि नमिल्ने यो कुरा विचार गरौँ प्रधान हामीले सस्तो रूपमा त भन्छौँ हामी धेरै कुरा राष्ट्रवादका कुराहरू गर्छौँ कमेन्ट त धेरै आउँछन् हेर्नुहोस् एउटा कुरा के भन्दाखेरि नेपालमा साधु सन्त नेपालका साधु सन्त यी विषयहरूको विज्ञहरू छन् भारतमा पनि धेरै हामीलाई माया गर्ने सन्तहरू हुनुहुन्छ नि त त्यो विषय छलफल गराउन सकिन्छ त्यस कारणले हेर्नुहोस् अब यो सागर थापाको हकमा म विश्व हिन्दू महासङ्घभित्र अरू को कहाँ के हुनुहुन्छ मलाई थाहा छैन यो सागर थापा यही सागर थापा लिपुवातिर कालापानीको लागि हामी सबभन्दा बढी सडकमा आएर बस् बोल्न सक बोलिरहेका व्यक्ति त हौँ हामीले कहिले पनि हामी यी व्यक्तिहरू यस्ता व्यक्ति हौँ जसले भारतले हाम्रो हामीमाथि आएको हाम्रो सीमाका नाममा हुन् चाहे हामीमाथि भएको अतिक्रमणको विरोधमा हामी सधैँ आवाज बुलन्द गर्दैछौँ गर्छौँ र हाम्रो देशको अस्तित्व रक्षा गर्नको लागि हामीलाई भारतको माया होइन धर्म र संस्कृति र यो भाषा र भेषको धेरै कुराहरू हुन्छन् धर्म र संस्कृतिको कुरा गरिँदाखेरि हेर्नुहोस् हाम्रा प्रधानमन्त्री कस्तो अचम्मको हुनुहुन्छ प्रधानमन्त्री भइसकेपछि पशुपतिनाथ त आउनुहुन्न हाम्रो प्रधानमन्त्री अब पशुपतिनाथ पनि नआउने प्रधानमन्त्री हुनुहुन्छ हाम्रो तपाईँलाई थाहा यहाँलाई अवगत होला प्रधानमन्त्रीबाट अब धर्मको कुरा आउन लागेपछि कता कता खुसी पनि लाग्छ कता कता हामी चिप्लिन्छौँ भन्ने डर पनि लाग्छ उहाँलाई पनि भगवान् श्री पशुपतिनाथको कृपा रहोस् अनि म विशेष विशेष उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु यही बिचमा जोडेर अहिले पशुपतिनाथका भट्टहरू परिवर्तनका कुराहरू पनि कता कता सुन्न आयो हुन त पशुपति क्षेत्र विकास कोषले खण्डन पनि गरिसकेको छ यो परिस्थिति निर्माण गर्दा यो धमिलो पानीमा धेरै माछा मार्ने तत्त्वहरू सक्रिय हुन्छन् अनि अब सत्ता मात्र लम्बाउन उहाँको खेल हो भने पनि यो राम्रो नतिजा आउँदैन त्यसैले अब यसको छिनोफानो हुनुपर्छ यदि नेपालमै जन्मेको हो भने हो भनिदिनु पऱ्यो होइन भने पनि होइन भन्नु पऱ्यो तर छिनोफानो हुनु पऱ्यो अब यस्ता सस्ता कुरा नगरौँ है विश्व हिन्दू सङ्घले चाहिँ के गरिरहेछ यस यस विषयमा तपाईँहरूले चाहिँ केही खोज तलास गर्ने प्रयास गर्नुभएको छ हो होइन भनेर होइन हामी यस्तो हामीले अब यो शास्त्र रूपमा हेर्ने हो कि अब शास्त्रको विधिको रूपमा अहिले रामायण फेरि पूर्णलेखन गर्ने समय होइन रामायणको प्रश्नहरू छन् नि अब यी विषयहरूमा जस्तो हिजो सनातनदेखि मैले मेरो बाजे मेरो जिजुबाउ मेरो बुवा हुँदै आउँदा यतिखेरसम्म मेरो पुस्ता फलानु ठाउँबाट आएको भन्न सक्छौँ भने हिजोदेखि परम्परादेखि सनातनदेखि हामीले अयोध्याबाट भारतको अयोध्याबाट रामको जयन्ती आउने हामीले जनकपुरमा सीताको विवाह पञ्चमीमा सामेल हुने यहाँबाट विवाह गरेर पठाउने यो प्रचलन रहिआएको थियो त्यहाँ सरकारको प्रतिनिधित्व हुन्थ्यो उहाँकै मन्त्रीमण्डलको उप प्रधानमन्त्री भर्खरै विवाह पञ्चमीमा पनि उहाँ सामेल हुनुहुन्थ्यो नि त होइन मतलब भारतमा जन्मेको होइन भन्नेमा होइन ठाउँ चाहिँ यो होइन भन्नेमा त भारतमा पनि विरोध भइरहेको थियो केही समय अगाडिदेखि मुद्दै चलिरहेको थियो होइन मैले अघि पनि निवेदन गरेँ संसार नै कानुनको एउटा सबभन्दा ठुलो सर्वोच्च निकाय हो त्यस्तो त विवाद छैन यतिखेर त्यो सर्वोच्च निकाय हो भने भारतको सर्वोच्च अदालतले भनिसकेको छ
सर्वोच्च अदालतले प्रष्टसँग भनिसकेको छ अब रामको जन्मभूमि अयोध्यामै रामको मन्दिर बनाउनको लागि बाबरी मस्जिदलाई निषेध अरू ठाउँमा जग्गा जमिन लिएर त्यहाँ बनाउनको लागि आदेश भइसकेको अवस्था भएको हुनाले अब त्यहाँ त लगभग क्लोज भइसकेको अवस्था हो। हुन त त्यहाँनिर अर्को कुरा पनि आएको छ, त्यहाँ बुद्धको केही महत्त्वपूर्ण चिजहरू फेला परेको भन्ने जानकारी पनि आएको छ। अब यी पाटोहरू त एकातिर होलान्, तर मैले अघि यहाँले भने जस्तै अब मुद्दाको पाटो मात्र होइन, हेर्नुहोस् अब कतिपय कुराहरू के यहाँनिर धेरै कुराहरू छन्। यहाँ त अब नेपालमा यस्तो हुन थाल्यो, नेपालमा भएभरको धार्मिक स्थल जति हामीकै छ भन्न थालेपछि भारत र नेपालको त टक्रा परिस्थिति बन्न थाल्छ क्या। त्यसैले यो परिस्थिति निर्माण गर्ने होइन, कसरी सामान्यतः गर्ने, धर्म संस्कृति संस्कार परम्परा हाम्रा रीतिरिवाजहरू हाम्रा गतिविधिहरू यी विषयमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अन्त्यमा हेर्नुहोस् अब यहाँले महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद दिँदै, विशेष त यतिखेर यो हरितालिका तिजको अवसरमा सम्पूर्ण हिन्दू नारीहरूलाई हार्दिक शुभकामना दिँदै, विशेष त हेर्नुहोस् यो यसकै आफ्नो मौलिकता छ, यसको आफ्नो परम्परा छ, यसको संस्कार छ, यसलाई तपाईँ हामी सबै भएर जोगाउनुपर्छ। तपाईँ दिदीभाइ दिदीबहिनी आमा सबैले यो जोगाइदिनु भयो भने हामी पनि साथमा साथ दिन तयार छौँ। यतिखेर अब जस्तो लुगा कति छोटो लाउने अनि छोराले छोरीका लुगा लगाएर दौड्ने अथवा आफ्नो संस्कार संस्कृति बिर्सिने रेस्टुरेन्टहरू धाउने अनि गिलास जोदाउनु पर्ने प्रति आले मगरले भने जस्तै गिलास जोदाउनु पर्ने यी सबै गतिविधिहरूसँग टाढा रहौँ, आफ्नो संस्कृति आफ्नो मौलिकता जोगाउँ अनि तपाईँ हामीले जोगाउन सक्यौँ भने मात्र हाम्रो संस्कृति हाम्रो संस्कार जोगियो भने सनातन हिन्दू धर्म जोगिन्छ, हिन्दू धर्म जोगियो भने पहिचान बन्ला, पहिचान बन्यो भने मैले एउटा कुरा भन्दै आएको छु, नेपाल रहे पो नेपाली भनौँला, नेपाली नरहे कहाँको नेपाली भनौँला, अनि आफ्नो संस्कृति रहे पो हाम्रो पहिचान बन्ला, अर्काको संस्कृति सापटमा लिएर उहाँलाई रहर हुँदैछ भने ती कार्यहरू रोक्नको लागि आग्रह गर्दै फेरि एकपटक हामी कानुनी रूपमा गइसकेका छौँ। यतिखेर सोफियाजीको गीत हाइलेस नेपालले बन्द गरेको छ, दुर्गेशजीका प्रश्न उठेका छन्, प्रीति आलेमगरका प्रश्न उठेका छन्, हामी प्रश्न उठाउँदा कतै थाक्दै पुछौँ कि भन्ने छौँ, हामीले अर्को पनि एउटा तयारी गरेका छौँ, यो निकट भविष्यमा हामी चाँडै लिएर आउँदैछौँ। त्यसका लागि तपाईँहरूले उहाँहरूलाई फेरि व्यक्तिगत रूपमा गाली नगर्नुहोला, उहाँहरूलाई धम्की दिने कामहरू नगरिदिनुहोला, उहाँहरूलाई सच्चाउन आग्रह गर्नुहोला, सच्चिन भने कानुनी बाटो छ, कानुनी बाटै अप्नाउनुलाई आग्रह गर्दै फेरि तपाईँले मौका दिनुभयो, यसका लागि तपाईँ सबैलाई हार्दिक धन्यवाद। हस् धन्यवाद।